नमस्कार, मेरो नाम हो सूरज ढकाल र आज चाहिँ म कक्षा 12 को फाइनल एकाउन्टको बारेमा चाहिँ केही त्यो कसरी गर्न सकिन्छ त भन्ने केही टिप्सहरू दिन गएको छु। यो चाहिँ हाम्रो कक्षा 12 मा चाहिँ फाइनल एकाउन्ट 12 मार्क्सको र वर्कसिट 8 मार्क्सको गरेर चाहिँ टोटलमा हाम्रो 20 मार्क्समा आउँछ। र यसको लागि यो फाइनल एकाउन्ट बुझ्यो भने चाहिँ वर्कसिट गर्न चाहिँ एकदमै सजिलो हुन्छ र धेरैलाई अलिकति गाह्रो पनि हुन्छ यो फाइनल एकाउन्ट कसरी गर्ने भनेर। र म यसमा चाहिँ यो भिडियोमा चाहिँ म चाहिँ फाइनल एकाउन्ट कसरी गरिन्छ भन्ने कुराको बारेमा टेक्निकहरू दिन्छु, के पर्छन्, कस्तो हुन्छ भन्ने कुराको बारेमा। र अर्को भिडियोमा चाहिँ म चाहिँ एउटा न्युमेरिकल प्रब्लमै सल्भ गरेर म चाहिँ तपाईहरुलाई देखाउँछु। र यसमा सर्वप्रथम त यसमा हाम्रो चारवटा कम्पोनेन्टहरू हुन्छ। ट्रेडिङ अकाउन्ट, अर्को छ प्रॉफिट एन्ड लस अकाउन्ट र अर्को छ प्रॉफिट एन्ड। हाम्रो चाहिँ 11 क्लासमा चाहिँ तीनटा मात्र हुन्थ्यो, ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट हुन्थ्यो। अब यसमा चाहिँ हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भन्ने एउटा थपिन्छ। प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट थपिने गर्दछ। 4 मा छ हाम्रो ब्यालेन्स सिट है त, यो हुने गर्दछ। अब सर्वप्रथम हाम्रो यो एउटा कसरी बुझ्न सकिन्छ भने चाहिँ एउटा कम्पनीको चाहिँ अब टोटल फाइनल अकाउन्ट उसको अब एसेट्स लायबिलिटिज कति हुन्छ त भन्ने कुराको बारेमा सँग सम्बन्धित छ। एट द एन्ड अफ फाइनान्शियल इयरको अन्तिम वर्षमा उसको एसेट्स लायबिलिटिज कसरी गर्ने एउटा प्रोसेस हुन्छ। ट्रेडिङ अकाउन्ट गरेर प्रॉफिट एन्ड यो स्टेप बाइ स्टेप गर्नुपर्ने हुन्छ। त्यसको लागि म यसको बारेमा अब कसरी गरिन्छ एउटा कम्पनीको उदाहरण दिएर चाहिँ म बताउँछु। चारवटा पढियो, चारवटाको बारेमा हामीले थाहा भयो। अब ट्रेडिङ, अब यसमा हामीले एउटा के बुझौँ भने XYZ कम्पनी रहेछ एउटा, सपोज, ठिक छ। XYZ कम्पनी अर्थात् एउटा नुडल्स कम्पनी सम्झौँ न, नुडल्स कम्पनी भनेपछि अझै सजिलो हुन्छ। एउटा चाउचाउ उद्योग, चाउचाउ उद्योग छ। अब हामीले के बुझ्नु पर्यो भने चाउचाउ उद्योग होइन, चाउचाउ उद्योग भनिसकेपछि अब सबै कुराहरू, अब ल्यान्ड, बिल्डिङहरू, फर्निचरहरू सबै कुराहरूको पर्याप्त मात्रामा इन्फ्रास्ट्रक्चर सबै डेभलप भइसकेपछि अब हामीले त्यसमा के गर्नुपर्छ, अपरेटिङ स्टार्ट बनाउनु होइन। अब के हुन्छ भन्दा चाहिँ चाउचाउ बनाउनको निम्ति हाम्रो पहिला ट्रेडिङ अकाउन्टसँग सम्बन्धित है त। यो ट्रेडिङको प्रत्येकको बारेमा यो के हो, यसले टाइटल भनेको के हो भनेर बुझियो भने हामीले गएर मजाले हिसाब गर्न सकिन्छ। अब यो हामीले यसको घोक्न पर्दैन। ट्रेडिङ अकाउन्टमा धेरै जसो विद्यार्थीहरूले चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ ट्रेडिङ अकाउन्टमा के पर्छ, प्रॉफिट एन्ड लस अकाउन्टमा के पर्छ सबै त्यो घोक्नु छ। तर त्यो होइन, ट्रेडिङ यसको टाइटल बुझ्यो भने त घोक्न पर्दैन, जस्तो सुकै दिए पनि यो भनेको के हो, अर्थ मिनिङ यसको बुझ्न सक्यो भने हामीले त्यस्तो भित्रको केही घोक्न पर्दैन। अब त्यही भएर हामीले ट्रेडिङ अकाउन्ट भनेको के भन्दा चाहिँ नेपालीमा यसलाई व्यापार खाता भन्ने गर्दछ होइन। व्यापार खाता यो कस्तो भन्दाखेरि चाहिँ हामीले फ्याक्ट्रीसम्म ल्याउँदाखेरि, जस्तै चाउचाउ बनाउनको लागि सुरुमा के चाहिन्छ, चाउचाउ बनाउनको लागि सुरुमा मेटेरियल होइन। मेटेरियलको लागि अब जस्तै मेटेरियल भन्दा पनि जस्तो कस्तो भन्दा चाहिँ यो 2075 सालको छ, 76 सालको छ। अब 75 सालमा क्लोजिङ स्टक रहेको छ भने 76 मा आएर के हुन्छ, त्यो ओपनिङ स्टक हुन्छ। त्यही भएर हामीले के भन्न सक्यो, ओपनिङ स्टक है। पहिले के भयो हाम्रो ओपनिङ स्टक, ठिक छ। अब त्यो बाँकी रहेको मेटेरियलमा त पुग्दैन हामीलाई चाउचाउ उत्पादन गर्नको निम्ति। ओपनिङ स्टक जस्तो क्लोजिङ स्टक भनेको पहिला कस्तो भन्दा चाहिँ 75 सालमा चाहिँ हाम्रो 20,000 चाउचाउको लागि के दिन्छ, 20,000 टन चाहिँ अब हाम्रो पिठो रहेछ, मैदा रहेछ। अब त्यो मैदा चाहिँ 76 सालमा आउँदाखेरि के भयो, ओपनिङ स्टक रूपमा देख्न सकियो। अब 76 बाट 77 जसरी गरे पनि भयो। त्यतिले मात्र नपुग्ने भएको कारणले गर्दा के गर्नु पर्छ, हामीले पर्चेज गर्नु पर्यो है त साथीहरु, पर्चेज गर्नु पर्यो, ठिक छ। अब पर्चेज गर्दा गर्दै कहिले रिटर्न गर्नुपर्ने हुन्छ, रिटर्न गरेछ भने अब लेस गरिदिने हुन्छ। हामी त्यो गर्न सकिन्छ त। म एउटा न्युमेरिकल प्रब्लमै म त्यसो गराउँछु। के गर्नु पर्यो, अब हामीले पर्चेज कहाँबाट एउटै शब्दमा हामीले के किन्ने हम, पिठो किन्ने हम होइन, मैदा किन्ने हम। मैदा कहाँबाट किन्ने हम भन्दा चाहिँ अब सपोज भैरवाबाट हामी गयौँ हो,
अब भैरव अब नाकाबाट अब कताबाट हुनसक्छ, त्यसबाट त्यताबाट ल्याउँदाखेरि त्यसको एउटा सर्टेन एउटा कस्टम ड्युटी त तिर्नु पर्ने हुन्छ नि होइन। जस्तो हामीले के सम्झौँ भने टडकबाट हामीले ल्यायौँ र त्यो ल्याए बापत चाहिँ हामीले के तिर्नु पर्यो त कस्टम ड्युटी, एउटा भन्सार जस्तो भनौँ न, भन्सार तिर्नु पर्यो है त, त्यो तिर्नु पर्यो कस्टम ड्युटी है त। कस्टम ड्युटी तिर ओपन स्टक भयो, अब पर्छ अब त्यो किन ल्याइसकेपछि कस्टम ड्युटी तिरिसकेपछि हाम्रो के हुन्छ भन्दा चाहिँ गाडी भाडा लाग्छ। गाडीबाट यहाँसम्म ल्याएको, फ्याक्ट्रीसम्म ल्याएको है, यो भनेको फ्याक्ट्रीसँग जे खर्च लाग्छ त्यो मात्र है, ओन्ली, अरू केही पनि होइन। अब फ्याक्ट्रीभित्र ल्याइसक्यो भनेपछि त्यसलाई भन्छ अर्को भाषामा एकाउन्टको भाषामा क्यारियज इनवार्ड पनि भन्छ, कहिले क्यारियज मात्र पनि दिन्छ है, र यसलाई फ्राइड पनि भन्ने गर्छ है त, फ्राइड पनि यसलाई भन्ने गर्छ। यो भयो। अब यति कुरोहरू सबै मेटेरियलहरू सबै सामान आफ्नो उसमा ल्याइसकेपछि, फ्याक्ट्रीमा ल्याइसकेपछि त्यसलाई के गर्नु पर्ने हुन्छ भन्दा चाहिँ त्यसै चाउचुत उत्पादन हुँदैन। चाउचुत उत्पादन गर्नको लागि के गर्नु पर्यो भन्दा चाहिँ यो ल्याइसकेपछि अब वर्करहरूलाई चाहिँ त्यहाँ चाहिँ अब काममा लगाउनु पर्यो। अब वर्करहरू बिना त्यसै त काम गर्दैन तिनीहरूले, तिनीहरूलाई काम गर्नको निम्ति के गर्नु पर्यो भन्दा चाहिँ वेजेस दिनु पर्यो तिनीहरूको, किनकि हामीले सर्भिस लिइरहेछौँ। त्यही भएर अब फ्याक्ट्री हाम्रो चालु भयो सम्झौँ, वर्करलाई काम आयो त्यसैमा है, त्यसलाई के दिनु पर्यो वेजेस दिनु पर्यो होइन। डे टु डे बेसिसमा हामीले वेजेस तिरिन्छ भने अब मन्थली बेसिसमा स्यालेरी तिरिन्छ भन्ने चाहिँ हाम्रो यो हो। र अब यति वेजेस तिरिसकेपछि हाम्रो के हुन्छ भन्दा चाहिँ अब त्यहाँ फ्याक्ट्री हामीले के भनेछौँ भने ट्रेडिङ गर्नुको फ्याक्ट्रीसँग सम्बन्धित है, के हो भने विशेष त यो फ्याक्ट्रीसँग रिलेटेड, फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस है त, ठिक छ, फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस हो, वेजेस भयो होइन। अब त्यसपछि अब हामी फ्याक्ट्री बिस्तारै बिस्तारै अब सञ्चालन गर्दै गरामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा के चाहिन्छ, फ्याक्ट्री त त्यसै सञ्चालन हुँदा चाउचुक उत्पादन हुँदा के खर्च भइरहेको, त्यहाँ अब हिटिङ चाहिन्छ होइन, हिटिङ चाहियो, लाइटिङ चाहियो होइन। कुनै कम्पनीको नेचरमा फरक पर्छ, अब ठुलो कम्पनी छ, कस्तो कम्पनी छ होइन, कोइला चाहिएला कुनै कम्पनीमा, कुनैमा ग्यास चाहिएला होइन, वाटर एन्ड इलेक्ट्रिसिटी भनेर अब एउटा छुट्टै एक्सपेन्सेस हुन्छ होइन, वाटर एन्ड इलेक्ट्रिसिटी है त, वाटर एन्ड इलेक्ट्रिसिटी भयो। अब अरू त्यस्तै त्यस्तै खर्चहरू अब फ्याक्ट्रीसँग सम्बन्धित हामीले अरू केही बुझ्नु परेन, फ्याक्ट्रीसँग सम्बन्धित खर्चहरू है त साथीहरू। यसमा अब यस्तै यस्तै खर्चहरू हुन्छन् होइन। यो हाम्रो ट्रेडिङ अकाउन्टको बारेमा भयो है त। अब तपाईँले नबुझ्नु भए पनि मलाई चाहिँ कमेन्टमा लेख्नु होला, म त्यही अनुसारको चाहिँ म सुधार गरेर चाहिँ तपाईँलाई चाहिँ बताउने छु अर्को भिडियोमा। र अर्को छ त्यस्तै गरेर हाम्रो चाहिँ प्रफिट एन्ड लस एकाउन्ट है त। ट्रेडिङ अकाउन्ट बनाइसकेपछि अब प्रफिट एन्ड लस एकाउन्ट, अब यसलाई नेपालीमा भन्छ नाफा नोक्सान खाता होइन, नाफा नोक्सान खाता। अब यो नाफा नोक्सान खाता भन्नाले कस्तो बुझिन्छ भन्दाखेरि चाहिँ चाउचाउ हामीले बनाएर भ्याइसक्यौँ, फिनिस्ड भइसक्यो, चाउचाउ भइसक्यो, अब त्यसपछिको नेक्स्ट स्टेप हुन्छ नि, हामीले अब त्यसपछि चाहिँ के गरिन्छ त त्यसको लागि, चाउचाउको लागि त्यो सबै एक्सपेन्सेस भनेको के हो त, प्रफिट एन्ड लस एकाउन्ट है त। फ्याक्ट्री अब फ्याक्ट्रीसँग सम्बन्धित अहिलेको ट्रेड गर्नुभयो, अब प्रफिट एन्ड लस एकाउन्ट भनेको सबै काम भइसक्यो, अब त्यसपछिको लागि गर्छ। हामी तिनवटा कम्पोनेन्ट बुझ्यो हुन्छ यसमा खास विशेषता हामीले अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स। यो दुईटा टाइटल सम्झेपछि पुग्छ, दुईटा टाइटल सम्झिनुहोस् होइन, त्यस सकिन्छ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेको कस्तो भन्दाखेरि चाहिँ अफिस र अफिसमा होइन, कार्यालय र अब त्यो प्रशासनिक क्षेत्रमा अब कस्तो कस्तो खर्च लाग्छ त ल। अब हामीले जेनरली अब अफिसमा कस्तो, अहिलेको फ्याक्ट्रीको कुरा भयो, अब यहाँ अफिसलाई हेरौँ है त। अफिसमा जेनरली अब काम गर्ने कर्मचारीलाई हामीले स्यालेरी तिर्नुपर्ने हुन्छ होइन, स्यालेरी वेजेसको रूपमा पनि भन्न सक्यो, हामीले स्यालेरी तिर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब अफिसमा विभिन्न किसिमका मेटेरियलहरू जुन अब प्रिन्टिङ एन्ड स्टेसनरी, अब हुन त अब सानो सानो फाइलहरू हुन्छ, त्यो फाइलहरू लेख्न त्यो स्टेसनरी अन्तर्गतै पर्दछ है त। प्रिन्टिङ एन्ड
स्टेसनरी। अब त्यस्तै गरेर फ्याक्ट्रीमा अफिसमा अब अरू के हुन्छ त यो गरिसकेपछि भन्दा चाहिँ अफिसमा कानुनी रूपमा दर्ता गर्नुपर्ने हुन्छ होइन, त्यो सम्बन्धी खर्चहरू लाग्छ। अब दर्ता गर्न पर्यो, यता अफिसको अब त्यो सबै चार्जहरू तिर्नुपर्ने हुन्छ, त्यो त्यसलाई लिगल चार्जेसको रूपमा देखाउँछ है त। त्यस्तै गरेर अरू के हुनसक्छ त यसमा भन्दा चाहिँ अब अफिस अब जेनरली अब भाडामा पनि लिन सकिन्छ होइन, त्यो भएर यसको चाहिँ अफिसको रेन्ट तिर्नुपर्ने हुन्छ है, ठिक छ, रेन्ट तिर्नु पर्यो। अब अफिसलाई हो कि मेन भनेको अफिसलाई फोकस गर्नु हामीले है त, रेन्ट भनेको हामीले तिरेको खर्च भयो, अफिससँग सम्बन्धित भयो। अब यो कुरा भयो। अब यति गरिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दा चाहिँ अफिसमा काम गर्ने जति पनि कर्मचारीहरू छन् तिनीहरूको अब के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ होइन, लाइफ इन्सुरेन्स। अब अफिसको पनि इन्सुरेन्स गर्नुपर्ने हुन्छ, अब पछि आगो लागि हुनसक्छ, त्यो सम्बन्धी खर्च भयो, त्यो इन्डाइरेक्ट हो। जेनरली भन्नुपर्दा खास प्रोफेसनल लसको भनेको इन्डाइरेक्ट एक्सपेन्स हो, जुन चाहिँ देख्न सकिँदैन, भिजिबल हुँदैन। यो के भयो भन्दा चाहिँ इन्सुरेन्स है त, इन्सुरेन्स एक्सपेन्सेस पनि लाग्यो है त, इन्सुरेन्ससँग सम्बन्धित खर्चहरू पनि यसमा लाग्यो। हामीले अब इम्प्लोइको पनि गर्न सकिन्छ र अफिसको पनि हामीले चाहिँ इन्सुरेन्स गर्न सकिन्छ, बिमा शुल्क भन्न खोजेको यसले, बिमा खर्च। र अरू अब के लाग्न सक्छ त्यसमा भन्दाखेरि चाहिँ स्यालेरी भयो, प्रिन्टिङ एन्ड स्टेसनरी, लिगल चार्ज, रेन्ट, इन्सुरेन्स एक्सपेन्सेस, यही कुराहरू। अब अफिसमा अब भनौँ विभिन्न किसिमका फर्निचरहरू हुनसक्छन् होइन, मेसिनहरू हुनसक्छन्, तिनीहरूको अब डिप्रिसिएसन भनेर पनि हामीले काट्न सकिँदैन होइन, ठिक छ, यो भयो। अनि त्यस्तै गरेर अब बेला बेला अफिस चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ अडिटिङ गर्नुपर्ने हुन्छ, नाफा नोक्सान के भयो स्टेटमेन्टहरूको बारेमा हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ। र त्यो के हुन्छ भन्दा कम्पनीले चाहिँ आफ्नो अडिटरलाई हायर गर्छ र अडिटरलाई हायर गरेर चाहिँ त्यहाँ सबै उसले हेर्छ, त्यहाँ कस्तो छ त उनीहरूको प्रफिटको सिचुएसन छ, सबै उसले चाहिँ के गरिदिन्छ भन्दा चाहिँ पत्ता लगाइदिन्छ। र त्यो पत्ता लगाइदिए बापत उसले अब हामीले के तिर्नुपर्ने हुन्छ, अडिट फी है, अडिट फी तिर्नु पर्यो, ठिक छ, यो भयो अफिससँग रिलेटेड। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको हामीले टाइटल बुझौँ। सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्ने बित्तिकै हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको कस्तो भन्दा चाहिँ कस्तो बिक्री वितरण गरे बापत के बिक्री वितरण गर्दाखेरि कस्तो कस्तो खर्च लाग्छ त त्योसँग सम्बन्धित। अब सेलिङ गर्दाखेरि जस्तै हामीले अब के हुनसक्छ भन्दा चाहिँ सेलिङ सम्बन्ध चाउचो बनाएर भ्याइयो, अब चाउचोको लागि प्रमोसन हुन्छ नि, त्यसको लागि लाग्ने छ। जस्तो चाउचो अब प्रमोसनको लागि हामीले के गर्न सकिन्छ त एडभर्टाइज, पहिला हामीले यो भन्दा नि यसो बुझौँ है त, खास यो के भने प्रफिट एन्ड लस एकाउन्ट। अब चाउचो बनाएर भ्याइयो, अब त्यसपछि नेक्स्ट स्टेप भनेको अब जस्तो प्याकेजिङ हुन्छ नि, प्याकेजिङ त्यो सेल्सको लागि एट्र्याक्टिभ बनाउनु पर्यो, प्याकेजिङ एक्सपेन्सेस हुनसक्छ है। अब प्याकेजिङ बनाइसकेपछि सबै कुराहरू भइसकेपछि हामी त्यसको लागि प्रमोसन गर्नुपर्ने हुन्छ, एडभर्टिजमेन्ट है त, एडभर्टाइजमेन्ट गर्नु पर्यो। र एडभर्टाइजमेन्ट गरिसकेपछि त्यसको लागि अब सपोज हामीले सामान अब बनाइसकेपछि एक ठाउँबाट अर्को ठाउँमा लानुपर्ने हुन्छ होइन, त्यो एक ठाउँदेखि अर्को ठाउँमा लानको लागि हामीले के तिर्नुपर्ने हुन्छ त भन्दाखेरि दुबारी खर्च है, क्यारेज आउटवार्ड भन्छ त्यसलाई, जसलाई क्यारेज आउटवार्ड, अहिलेको इनवार्ड हो है, नजुकिने यसमा, अहिलेको इनवार्ड हो, यसमा चाहिँ आउटवार्ड, फ्याक्ट्रीबाट बाहिर लाँदैछ भने क्यारेज आउटवार्ड हुने गर्छ। र त्यस्तै गरेर अब अहिले ट्राभलिङ एक्सपेन्सेस पनि यसमा चढ्ने गर्छ, किनकि बेच्नकै लागि लागेको खर्च हो, अरू त होइन लागेको खर्च। अब त्यस्तै गरेर सेल्सम्यानको स्यालेरी है, यहाँ स्यालेरी मात्र दियो भने त हामीले अफिस के हो भन्ने बुझ्छ, तर सेल्सम्यान स्यालेरी कहिले काहीँ दियो भने चाहिँ हामीले यसमा हामीले चढाउन सकिन्छ है त। कुरो एउटै हो, आखिरमा प्रफिट एन्ड लस एकाउन्ट दुईटैमा हो, जता चढाए पनि केही हुँदैन। यदि फरक कम्पोनेन्ट भन्ने पारमा फेरि कस्टिङमा अलिकति फरक हुने गर्छ। अब यो यही टाइटललाई लिएर हामीले गर्न सकिन्छ। त्यस्तै गरेर अर्को अब हामीले सामान बेचिन्छ, बेच्दाखेरि के हुन्छ भन्दा डिस्काउन्ट पनि दिनुपर्ने हुन्छ हामीले होइन, त्यो बेच्दाखेरि लागेको खर्च हो, डिस्काउन्ट भयो। त्यस्तै गरेर अर्को के हुनसक्छ त भन्दाखेरि चाहिँ अब सामान हामीले बेचिन्छ, उधारमा बेचिन्छ होइन, बेच्दाखेरि हो यो खास भन्न खोजेको, बेच्दाखेरि अब के हुन्छ त पैसा नउठ्न सक्छ, त्यो बापत हामीलाई के लाग्न सक्छ, ब्याड डे, नउठेको पैसा है, खराब ऋण, उठ्दै उठेन, पैसा डुब्यो भने त ब्याड डे भयो नि त। अब रिकभर भयो, एक्सपेन्सेस भयो, पैसा डुब्यो घाटाको रूपमा, अब रिकभर भयो भने चाहिँ त्यसलाई इन्कमको रूपमा राख्न सकिन्छ है। यो भनेको यी सबै एक्सपेन्सेस हुन्, मैले अहिले जति पनि भने एक्सपेन्सेस हुन् यिनीहरू।
यो भयो, मेटाइदिएँ है त मैले यो। अब प्रॉफिट एन्ड लस एकाउन्ट गराइसकेपछि हामीले अब जति इन्कम जति अब हाम्रो यो खास भनेको यसमा डेबिटको कुराहरू हुन्। इन्कमको कुराहरू त हामीले अब धेरै जसो अब इन्ट्रेस्ट रिसिभ भन्दैला के भन्दैला होइन, त्यो कुराहरू चढाउन सकिन्छ हामीले। म त्यो न्युमेरिकल नै सिकाउँछु। प्रॉफिट एन्ड लस अब एप्रोप्रिएसन अकाउन्ट है त, इरा भनेको नाफा नोक्सान बाँडफाँड खाता। नाफा कमाइसकेपछि है, अहिले त्यहाँ ट्याक्सको कुरा पनि छुटेछ, सरी ट्याक्स पनि हामीले बुझ्न सकिन्छ, किनकि हामीले अब प्रोसेसिङ गर्ने बेलामा चाहिँ हामीलाई चाहिँ अन्तिममा चाहिँ हाम्रो नाफा पनि हुन्छ नि त होइन, नाफाको केही सर्टेन तिर्नुपर्ने हुन्छ। अब त्यो नाफा कमाइसकेपछि नाफा नोक्सान कसरी बाँडफाँड गर्न सकिन्छ त होइन। नाफा कमाइयो भने नाफा हामीले अब बाँड्ने भनेको कि त डिभिडेन्ड दिने हो, डिभिडेन्ड बाँड्नु पऱ्यो नि त। अब त्यहाँ थुप्रैको लगानी हुन्छ सेयर होल्डरहरूको, तिनीहरूलाई डिभिडेन्ड बाँड्नु पर्छ हामीले है त, लाभ अंश वितरण गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर हामीले चाहिँ जनरल रिजर्भ फन्ड पनि क्रिएट गर्न सकिन्छ हामीले होइन, एउटा कोष खडा गर्न सकिन्छ। त्यसको लागि पनि हामीले नाफाको भागबाट है, नाफाको भागबाट हामीले डिभिडेन्ड दिन सकियो, जनरल रिजर्भको रूपमा फन्ड गर्न सकियो, क्रिएट गर्न सकियो होइन। अब सिङ्किङ फन्ड होला, अब सबै कुराहरू यसैमा छ। प्रोपोज डिभिडेन्ड भन्छ, त्यहाँ डिभिडेन्ड नभने पनि प्रोपोज डिभिडेन्ड भन्छ है त। यो भयो यसमा है त। पछि फ्युचरमा हो यो जनरल रिजर्भ भनेको, फ्युचरमा चाहिँ अब केही अनसर्टेन आउन सक्छ, त्यसको लागि चाहिँ रिजर्भ फन्ड क्रिएट गरेको हुन्छ है त। अब यो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट गरिसकेपछि हामीले यो एक्सपेन्सेस है, अब त्यहाँ इन्कममा चाहिँ हामीले खासै देखाएको हुँदैन। ब्यालेन्स सिट, ब्यालेन्स सिट खास अब यहाँ कस्तो भन्दा चाहिँ सेयर क्यापिटल त्योमा के चढ्छ भनेर हो। यहाँ म यसलाई एन्ड लायबिलिटिज फर्मेट हाम्रो यस्तो हुने गरेछ। र यसमा हाम्रो सेयर क्यापिटल, यसमा कम्पनीले जान्नुपर्ने नै हुन्छ है, सेयर क्यापिटल। अब यसभित्र के कुराहरू त जेनरली त्यहाँ सेयर क्यापिटल लेखेको हुन्छ, पेड अफ क्यापिटल, रिजर्भ क्यापिटल, सबै कुराहरू है त। सबै सेयर प्रिमियमहरू अब यसमा चढाउन सक्यो हामीले। एउटा मात्रै दिएको हुन्छ सेयर क्यापिटल, हामीले खासै युज गर्नु पर्दैन, यसमा फोकस गर्नु पर्दैन। रिजर्भ एन्ड सरप्लस यहाँ कस्तो भने जब यहाँबाट हाम्रो अहिलेको प्रॉफिट एन्ड लस एप्रोप्रिएसनबाट जुन चाहिँ नाफा आउँछ नि, त्यसलाई हामीले चाहिँ अब नाफा आछ भने यहीँ चढाइन्छ। सरप्लसको कुरा आयो नि त होइन, नेट प्रॉफिटको भागहरू नाफा नोक्सान अब बाँकी रहेको कि सपोज नाफा कमाइसकेपछि डिभिडेन्डहरू बाँडिसक्छौँ हामीले, र त्यो बाँडिसकेपछि बाँकी रहेको जुन चाहिँ छ यहाँ चढाइन्छ, त्यसलाई प्रॉफिट एन्ड लस एप्रोप्रिएसन। र अब जेनरल रिजर्भ छ भने पनि यहाँ चढाइन्छ हामीले। एडिसनल इन्फर्मेसनमा दुई ठाउँमा चढाइन्छ भने थाहा छ हामीलाई होइन, त्यो कुराहरू भयो। जनरल रिजर्भहरू चढ्यो यसमा। र त्यस्तै गरेर अर्को छ हाम्रो चाहिँ यसमा सेक्युर्ड लोन है त। सेक्युर्ड लोनमा हाम्रो कस्तो भन्दा चाहिँ डिबेन्चर बोन्ड लोन, तीनटा नाम यो है। जुन दिए पनि हामीले यसैमा लेख्ने है त, लङ टर्म लोन हो यो भयो। त्यस्तै गरेर अर्को छ हाम्रो करेन्ट लायबिलिटिज। करेन्ट लायबिलिटिज भनेको अरू केही सम्झिनु परेन, ओन्ली कस्तो भने कस्तो शब्दबाट भने आउटस्ट्यान्डिङ भन्ने शब्द हुनसक्छ, ड्यू हुनसक्छ होइन, अनपेड हुनसक्छ, पेबल हुनसक्छ। यी शब्दहरू छन् भने यहीँ चढाइदियो। जस्तै आउटस्ट्यान्डिङ स्यालेरी, स्यालेरी ड्यू, अनपेड स्यालेरी, स्यालेरी पेबल भन्ने यसरी भनिसक्छ। हो जुनसुकै शब्द आयो भने यी कुराहरू चाहिँ यहीँ भयो। र अर्को अब त्यसको चाहिँ क्रेडिटर भन्ने पनि हुन्छ, क्रेडिटर्स। अब अकाउन्ट पेबल, बिल्स पेबलको कुरा यहीँ गइहाल्यो नि होइन। क्रेडिटर्स भयो, आउटस्ट्यान्डिङ, ड्यू, अनपेड, पेबल। अब कहिलेकाहीँ ब्याङ्क ओभरड्राफ्ट पनि भन्छ,
त्यो भनेको लोनै हो, लोन जस्तै हो, सर्ट टर्म तर त्यो ब्याङ्कबाट आएको है त। यी कुराहरू यसमा चढे। अब यति गरिसकेपछि हामीले यसमा चाहिँ हाम्रो फिक्स एसेट्स एउटा छुटेछ सरी प्रोभिजन भन्ने हुन्छ यहाँनिर। अर्को प्रोभिजनमा अरू के पो हुन्छ प्रोपोज डिभिडेन्ड, प्रोभिजन फर ट्याक्स, प्रोपोज डिभिडेन्ड कुराहरू चढ्छ है त। यसमा फिक्स एसेट्स फिक्स्ड एसेट्स कस्तो हुन्छ भन्दा चाहिँ अब फिक्स्ड एसेट्स जुन चाहिँ अब फिक्स्ड भनिसकेपछि टेन्जिबल इन्टेन्जिबल हुन्छ यहाँ विशेष गरी देख्न सकिने र देख्न नसकिने। अब देख्न सकिने कस्तो हुन्छ सक्छ भन्दाखेरि मेसिनरी हुनसक्छ होइन, डिप्रेसनमा छ भने त हामी काट्नु पर्ने त म न्युमेरिकलमै सिकाउँछु। प्लान्ट हुनसक्छ होइन, भेहिकल हुनसक्छ, अरू फर्निचर हुनसक्छ होइन, ल्यान्ड एन्ड बिल्डिङ हुनसक्छ, यी कुराहरू है त। यो भयो फिक्स्ड एसेट्स। त्यस्तै चाहिँ हाम्रो इन्भेस्टमेन्ट भनेर दिएको हुन्छ, इन्भेस्टमेन्ट हामीले त्यही चढाइन्छ नि, इन्भेस्टमेन्ट नै लेखेको हुन्छ, के गर्ने पर्दैन। अनि त्यस्तै गरेर अर्को छ हाम्रो करेन्ट एसेट्स। करेन्ट एसेट्स कस्तो भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ सर्ट टर्मको है, यो भनेको 1 वर्षभन्दा बढीको हो, यो चाहिँ सर्ट टर्म क्यास हाम्रो 1 वर्षभित्रमा हामीले कन्भर्जन गर्न सकिन्छ होइन, कारोबार भइरहेको छ, क्यास भयो, ब्याङ्क ब्यालेन्स भयो होइन, क्यास र ब्याङ्क भन्दाको एउटै हो, क्यास ब्याङ्क ब्यालेन्स र डेब्टर्स। यसको 3टा नाम है, 3टा नाम मान्छेको 3टा नाम भने जस्तै अब बोलाउने नाम, नेक नेम र चाहिँ अब उसको नर्मलको नाम भने जस्तै यसको पनि 3टा नाम सक्दैन हामीले। अब अकाउन्ट रिसिभेबल पनि भन्छ यसलाई र बिल्स रिसिभेबल पनि भन्छ है, अकाउन्ट रिसिभेबल र बिल्स रिसिभेबल पनि हुन्छ। र अर्को छ क्लोजिङ स्टक, इन्भेन्ट्री पनि हो यसको नाम है, स्टक मात्र दियो भने पनि त क्लोजिङ स्टकै हो भनेर सम्झिन सकिन्छ है त। अब त्यस्तै छ अर्को हाम्रो लोन एन्ड एडभान्स। लोन एन्ड एडभान्स भनेको एडभान्स जतिसुकै कुरा आए पनि यहीँ चल्छ। जस्तै प्रिपेड इन्सुरेन्स हुनसक्छ, प्रिपेड स्यालेरी, प्रिपेड भन्ने शब्द है अरू केही खाना गर्नु परेन, प्रिपेड र एडभान्स भन्ने शब्दसँग जोडिएर आएको छ भने त्यो यहीँ चढ्यो है त, प्रिपेड एडभान्स है। अब जेनरली मिसलेनियस भनेर खासै हुँदैन, ततै पनि हामीले टाइटलमा राखौँ। कहिलेकाहीँ अब हुन्छ नि कुनै टाइटलै नभेटिएको छ भने यसमा चढाउन सकियो। जस्तै अब डिस्काउन्ट अन इस्यु अफ सेयर इस्यु गर्दा डिस्काउन्टमा भयो, प्रिलिमिनरी कुराहरू त्यो सबै यहीँ चढ्छ है त। यो थियो हाम्रो ब्यालेन्स सिटको कुराहरू, यसरी गर्न सकिन्छ। 12 मार्क्सको हुन्छ। एउटा कुरो यसमा कस्तो भन्दा चाहिँ जस्तो मुख्य कुरो ट्रायल ब्यालेन्स भित्र हामी झुकिन्छ यहाँनिर। ट्रायल ब्यालेन्स भित्र जस्तो अब आउटस्ट्यान्डिङ भन्ने शब्द, ड्यू भन्ने शब्द, पेएबल भन्ने शब्द हैन, अनि अनपेड भन्ने शब्द ट्रायल ब्यालेन्स भित्र है, अनि प्रिपेड भन्ने शब्द, अनि एडभान्स भन्ने शब्द, अनि क्लोजिङ स्टक भन्ने शब्द देखियो भने त्यसलाई हामी सिधै ब्यालेन्स सिटमा राखिन्छ है त। सिधै कहाँ राखिन्छ? ब्यालेन्स सिट भित्र। अनि कता राखिन्छ भन्ने हामी कन्फ्युजन हुन्छौँ है। जस्तो अब खास यहाँ कस्तो भने क्रेडिटतिर दिएको भनेको त लायबिलिटी हो, लायबिलिटी जस्तो बुझ्न सकिन्छ। डेबिट भनेको एसेट्स हो, ठिक छ, त्यतातिर राख्छ। अब क्लोजिङ स्टक हामीलाई डेबिटतिर दिएको हुन्छ त्यो एसेट्समा राख्न सक्यो हैन, खास त्यो हो। ल आजलाई यति नै। अब तपाईँलाई कस्तो लाग्यो भिडियो, केही राय सल्लाह सुझाव चाहिँ अब तलको कमेन्ट बक्समा चाहिँ दिनु होला, भनिदिनु होला। र कस्तो भिडियो लिएर आउनुपर्छ तपाईँको सल्लाह बमोजिमले कमेन्टमा के लेख्नुहुन्छ त्यही अनुसारै म अर्को नयाँ भिडियो लिएर आउँछु है त। हस् त, धन्यवाद।